उनले भाइसरले भनेको सबै कुरा माने। अल्बर्टले सबै कुरा नयाँ तरिकामा गर्न थाले। Don't walk like that, said the new vicer. Walk like this. Don't stand like that, said the new vicer. Stand like this. Albert Fuhrman had to change everything, but there was one thing which did not change. Albert was not able to read or write. At last, the new vicer heard about this. नयाँ भाइसरले अल्बर्टलाई जुनसुकै कुरामा पनि रोकटोक गर्न थाले। उनले अल्बर्टलाई हिँड्न र उभिन पनि सिकाउन थाले। अल्बर्टले सबै कुरा बदले, तर एउटा कुरा थियो जुन उनले बदल्न सक्दैनथे। अल्बर्टले पढ्न लेख्न सक्दैनथे। र एक दिन भाइसरले यो कुरा थाहा पाए। One day after an important wedding, the young vicar spoke to Albert. How long have you been a verger at St. Peter's? He asked. 16 years, sir, replied Albert. You have been verger for 16 years, said the vicar, and you cannot read or write. That's true, replied Albert. I was born into a poor family. My parents were not able to send me to school. I'll never learn to read or to write. एक दिन एउटा विवाहपछि नयाँ भाइसर अल्बर्टसँग कुरा गरे। उनले अल्बर्टलाई सोधे, तिमी कति वर्षदेखि यहाँ भर्जर भएका छौ? अल्बर्टले 16 वर्ष भयो सर भनेर जवाफ दिए। तिमी यहाँ 16 वर्षदेखि भर्जर भएका छौ र तिमीले अझसम्म पढ्न लेख्न सक्दैनौ भनेर भाइसरले भने। त्यो कुरा सही हो। म गरिब परिवारमा जन्मेको थिएँ। मेरो आमा बुबासँग मलाई स्कुल पठाउन सक्ने क्षमता थिएन। मैले कहिल्यै पनि पढ्न लेख्न सिकिनँ भनेर अल्बर्टले जवाफ दिए। But this is important, sir, said the vicar. The verger of St. Peter's must be able to read and write. You have asked me to change many things, replied Albert. I have done my best to please you, but I can't learn to read and write. I'm getting older now. It's too late for me to learn such things. You must learn to read and write, said the vicar, or you cannot be verger at St. Peter's. तर यो एउटा महत्त्वपूर्ण चर्च हो। यहाँको भर्जरले पढ्न लेख्न जान्नै पर्छ भनेर भाइसरले भने। तपाईले मलाई धेरै कुरा बदल्न धेरै कुरामा फेरि इन्टरनेट गयो कि क्या? फेरि आइसा गए पनि you may noticing her voice हैन, the way she describe is really nice है। अब इसके रे स्लाइड को कुरा गर्ने हो भने of course Chris slide was much more better than this so simple हैन। तर इनले ट्रु कुराहरु टाइप गरेर हैन यो फाइन्ड आउट गरेर लिएर आइछन्, स्लाइडमा क्रिएट गरेको छन्। द्याट्स भेरी नाइस हैन। तर द वे सी डिस्क्राइबिङ तिनको त्यो एक्सप्लेन गर्ने त्यो ल्याङ्ग्वेज छ नि, द्याट्स भेरी नाइस है। एभ्रीबडी थिङ्क इट आउट। सबैजनाले नोटिस गर, सी एक्सप्लेनिङ इन भेरी नाइस एन्ड भेरी सिम्पल एन्ड जेन्युन ल्याङ्ग्वेज के। आयुषा, आर यु ब्याक? ओके कन्टिन्यू। तर यो एउटा महत्त्वपूर्ण चर्च हो। यहाँको भर्जरले पढ्न लेख्न जान्नै पर्छ भनेर भाइसरले भने। तपाईले मलाई धेरै कुरा बदल्न भन्नुभयो। मैले आफूले सके जति हजुरलाई खुसी पार्न खोजेँ, तर मैले पढ्न लेख्न सक्दिनँ। म अहिले बुढो हुँदैछु। मलाई त्यो कुरा सिक्नलाई धेरै ढिलो भइसक्यो भनेर अल्बर्टले भने। तिमीले पढ्न लेख्न जान्नै पर्छ, नत्र तिमी सेन्ट पिटर्समा भर्जर हुन सक्दैनौ भनेर भाइसरले भने। Albert Fuhrman was a proud man. He had tried to please the new vicar. He had done enough. I will leave at the end of this month. Albert told the vicar, you must find a new verger. Find another man and I will teach him his job. Albert said good night politely and left the church. He was not angry, but he felt sad. He started to walk home. What will my wife say? Albert asked himself. She will be angry or worried. I must find a new job, but it won't be easy. Albert Fuhrman एउटा सामान्य मानिस थिए। उनले आफूले सके जति भाइसरलाई खुसी पार्न खोजेका थिए, तर उनले धेरै गरिसकेका थिए। अहिले मैले यो महिनाको अन्तिममा यो चर्च छोड्दिन्छु भनेर अल्बर्टले भने। तिमीले एउटा नयाँ भर्जर ल्याउनै पर्छ। अर्को मान्छे ल्याऊ र मैले उसको काम सिकाइदिन्छु भनेर भाइसरले भने। अल्बर्टले राम्रोसँग गुड नाइट भनेर आफ्नो घरतिर लागे। अल्बर्ट रिसाएका थिएनन्, तर
उनी दुखी थिए। मेरो श्रीमतीले अब के भनिन्, उनी रिसाउलिन् कि अब चिन्ता मान्लिन्। मैले एउटा नयाँ जब खोज्नै पर्छ, तर यो सजिलो हुने छैन भनेर अल्बर्टले आफूलाई भने। Albert did not smoke much, but now he wanted a cigarette. I must buy a packet of cigarettes, he said to himself. I'll smoke a cigarette and I will feel better. Albert started to look for a cigarette shop. He turned into a long street where there were many shops. There were baker shops and butcher shops. There were shoe shops and hat shops, but there were no shop which sold tobacco or cigarette. Albert walked all the way home, but he did not find a cigarette shop. अल्बर्टले त्यति धेरै चुरोट खाँदैनथे, तर अहिले उनलाई चुरोट खान मन लाग्यो। मैले एउटा चुरोटको प्याकेट किन्छु, अनि चुरोट खाएपछि मलाई अलि राम्रो फिल हुन्छ भनेर उनले आफैसँग भने। अल्बर्टले त्यसपछि सिगरेट सप खोज्न थाले। उनले धेरै हिँडे, उनले त्यहाँ धेरै सपहरू देखे, तर त्यस्तो एउटा पनि सप देखेनन् जसले टोब्याको अथवा सिगरेट बेच्थे। उनी घर पुगिसके, तर उनले सिगरेट सप भेट्टाएनन्। I have lost my job, he told his wife when he got home. You have lost your job, she said in surprise. Why? The new vicar wants a boarder who can read and write, replied Albert. But what are you going to do? Asked Albert's wife. You are over 40 now. I have an idea, said Albert. On my way home, I wanted to smoke a cigarette, but there wasn't a cigarette shop. How many other people have wanted a cigarette in this part of London? अल्बर्टले घर पुगेपछि मैले मेरो काम छोडिदिएँ भनेर उनको श्रीमतीलाई भने। तिमीले आफ्नो काम छोडिदेऊ, उनले अचम्ममा परेर भनिन्। किन? नयाँ भाषाले एउटा त्यस्तो भर्जर चाहन्थे जसले पढ्न लेख्न सक्दथ्यो भनेर अल्बर्टले भने। तर अब तिमीले के गर्ने छौ? तिमी 40 वर्ष कटिसक्यौ। नेट आउने जाने, तर एकदम राम्रो एक्सप्लेन गरिसिन्, एकदमै राम्रो। कस्तो रिडिङ पनि यति राम्रो रिडिङ रहेछ। इन त क्लासमा नबोल्ने आयुष जान्ने छिन् त मलाई एकदमै राम्रोसँग थाहा छ। बट यु क्यान रिड इन दिस लेभल, आई डोन्ट नो यति राम्रो पढ्छिन् भने मलाई थाहा छैन। यो लेसन पढ्दा सबैजनाले नोटिस गर है, हाउ टु रिड सबै यो पुरै फुल एक्सप्रेसन। बट वाट आर यु गोइङ टु डु? क्वेसन मार्क। एल्बर्ट asked Albert's wife. कति एकदम मजाले पढिछन् कि। रिडिङ इज भेरी भेरी नाइस, देन द एक्सप्लेनेसन इज सच अ सुपर। है आयुषा? अन माई ओके, ल गर कन्टिन्यू गर। तिम्रो नेट घरि जाने घरि आउने भयो के? म घर आउँदाखेरि हजुर आइसको एकदम राम्रो छ प्रेजेन्टेसन उहाँको। होइन यो चाहिँ प्रोनाउन्सिएसन धेरै राम्रो रहेछ, तर क्लासमा चाहिँ यति एक्सपोज भएको छैन कि उहाँको। त्यही त के मलाई अहिले कस्तो फिल भइरहेछ भने, यिनी अब एक्जाममा त जहिले पनि लेख्ने होइन, अनि क्लासमा साइलेन्स। त्यो इङ्ग्लिस नेपालीकै दुइटै यति राम्रो नि। मलाई एकदम आई एम रियली ह्याप्पी कि। अनि क्रिसको स्लाइड हेर्ने हो भने, ओ माई गॉड सर यति राम्रो स्लाइड छ नि। हजुर गुड आफ्टरनुन है म्याम। गुड आफ्टरनुन। म पनि यो कुरामा त एकदम एप्रिसिएट गर्छु है बच्चाहरूलाई। खुसी लाग्यो किनभने क्रिसको यति राम्रो छ भन्ने मलाई लागेकै थिएन। त्यही त म आज दुईटै कुरामा सरप्राइज त्यो हैन स्लाइड गर्ने देखाउने कुराहरु त है। अनि अहिले यो आयुषाको यो कति राम्रो कति स्वीट हो बोली। कस्तो राम्रो के म्याम। नेपाली त्यो भनाइ हेर्नु न, मैले क्लासमा पढाउँदा यति मिठो नेपालीमा मैले पढाउन सकिन के म्याम। आई डोन्ट कति धेरै छ हामीमा। अब यो बच्चाहरु अरुमा नि छ यो क्षमता हैन। यो एकदम राम्रो के म्याम है। म आजको क्लासमा त म एकदमै सरप्राइज भएको। इनको रिडिङ हेर्नु न, एकदम एभ्री सिचुएसन मार्क्सलाई म्यानेज गरेर पढिछन् के ट्याक ट्याक। हो त त्यही त राम्रो। तिमी त अलि क्लासमा अलि बोलकर हुनु पर्यो आयुषा। अलि आयुषा तिमी भित्र यत्रो क्षमता रहेछ है। यस्तो क्षमता भएको मान्छे क्लासमा क्षमता छ, इनको भित्री क्षमता हो भन्ने लाग्थ्यो। इनले देखाउन एक्सपोज गर्न सक्दिरहेछन् म्याम है। त्यही त मलाई यस्तै चाहिँ अरु बच्चाहरुमा नि छ। हामी चाहिँ एकदम आशावादी छौं है। त्यही त मलाई हिजो अरूको प्रेजेन्टेसनमा कस्तो फिल भएको थियो नि। भोलि आयुषाले मेरो म्याम भन्दा इनले बनाएर ल्याउँछिन् र इनले भन्छिन् र जस्तो कि मलाई मनमा इनले त सरप्राइजै गर्दिन्। हो
क्लास Really 7 को nice. धेरैजनाको राम्रो छ प्रेजेन्टेसन, किनभने फर्स्ट टर्म सेकेन्ड टर्ममा चाहिँ यो सबै मैले प्रेजेन्टेसन गराएको छु अनि तिनीहरूले चाहिँ धेरै राम्रो प्रेजेन्टेसन गरेको छन् कि कस्तो राम्रो यिनीहरू लाग्यो. चाहिँ सबै प्र्याक्टिकल भइसकेको छ यिनीहरूको, एकदम राम्रो छ यिनीहरूको। अझै त्यही त नि. आयुषाको त अब आवाज मात्रै ननिस्केको, मैले क्लासमा पनि भनिरहेको थिएँ अलि आवाज चर्को निकाल्ने भन्ने कुरा गर्थेँ, तर पनि आवाज चाहिँ निकाल्न सकेन नि क्लासमा चाहिँ। अहिले त्यही त चाहिँ क्लासमा रिडिङ गर्न त उठाउँथेँ मैले, तर उठाउँदाखेरि यिनी एकदमै सुस्त पढ्थ्यो नि. यिनको लेभल के छ हाम्रो थाहै भएको थिएन के. अब राम्रो छिन् भन्ने, अनि त्यति साह्रै राम्रो बच्चालाई त्यति साह्रै पेलेर भन्न सकिन्न नि त. अनि अलि चर्को बोल मात्रै भयो थियो. यति राम्रो रहेछ आइस, तिमी त बोल्नै पर्छ, तिमी त अलि कडक हुन पर्छ. ए राम्रो रहेछ, एसेम्ब्लीमा किन आएनन् होला जस्तो लाग्यो कि म्याम। अब यिनलाई चाहिँ यिनलाई अगाडितिर बोर्डहरू कति मिठो के होइन, कस्तो राम्रो गर्दथे भन्दथे होइन. त्यो नेपाली त्यस्तै राम्रो, इङ्ग्लिस त्यस्तै राम्रो. इट्स जस्ट अमेजिङ के किप इट. एकदम खुसी लाग्यो। सायद हजुरबा साथ नै हुनुहुन्छ होला। हुनुहुन्छ होला, बुवा आमा बाबाको साथमा हुनुहुन्छ. थ्याङ्क यू। त्यही त नि, एकदमै राम्रो, यस्तो राम्रो नि. ल कन्टिन्यू गर आयुष, सुनिराख्न मन लागेछ. अल्बर्ट, मसँग एउटा आइडिया छ. म घर आउँदाखेरि मैले चुरोट खान मन लाग्यो, तर त्यहाँ एउटा पनि चुरोट पसल थिएन. अरू पनि कति मानिसहरूले यहाँ चुरोट खान खोज्दा होलान् भनेर अल्बर्टले भने. Lots of people, replied his wife, and they can't buy them here, said Albert. How much money have you saved? Albert and his wife had been very careful. They had little, said Albert. When they had enough for asked his wife. धेरै मानिसहरूले खोज्लान् भनेर उनकी श्रीमतीले भनिन्. तर तिनीहरूले यहाँ किन्न सक्दैनन्. अल्बर्टले भने, हामीले अझसम्म कति रुपियाँ बचाएका छौँ. अल्बर्ट र उनकी श्रीमती एकदमै समझदार थिए. उनीहरूले थोरै थोरै पैसा प्रत्येक हप्ता बचाएर राख्थे. हामीसँग धेरै छ भने अल्बर्टले भने. जब उनले पैसा गने, धेरै केसको लागि धेरै छ भनेर अल्बर्टकी श्रीमतीले सोचे. To open a cigarette shop, Albert replied. At the end of the month, Albert Foreman left St. Peter's forever. He opened a shop and sold cigarettes. Many people came to his shop because it was only the shop in the street which sold cigarettes. Every week the shop became busier. Cigarette shop खोल्नको लागि अल्बर्टले भने. त्यो महिनाको अन्तिममा अल्बर्टले सेन्ट पिटर्सलाई जहिलेसुकैको लागि छोडिदिए. उनले एउटा सप खोलेर उनले सिगरेट बेच्न थाले. धेरै मानिसहरू उनको दोकानमा आए, किन भन्दाखेरि त्यो ठाउँमा त्यो एउटा मात्र दोकान थियो जसले सिगरेटहरू बेच्थ्यो. प्रत्येक हप्ता उनको पसल एकदम बिजी हुँदै जान थाल्यो. After a year, Albert's shop was making a lot of money. Then Albert had another idea. He opened another shops in different parts of London. All shops were very busy, and after 10 years, he owned 10 cigarette shops. He put more and more money in the bank every week. एक वर्षपछि अल्बर्टले दोकानबाट धेरै पैसा कमाए. अल्बर्टले त्यसपछि एउटा अर्को आइडिया सोचे. उनले अरू दोकानहरू अरू फरक ठाउँमा, लन्डनको फरक ठाउँमा खोले. उनको सबै सप एकदम बिजी थियो र 10 वर्षपछि उनी 10वटा सिगरेट सपको मालिक भए. उनले प्रत्येक हप्ता ब्याङ्कमा धेरैभन्दा धेरै पैसा राख्न थाले. One day when Albert was in the bank, नेट एकदम फ्लक्चुएट भइरहेछ क्या. One day when Albert was in the bank, the manager wants to speak to him. He said, "You have a lot of money in the bank, but bank can't give more interest, and I want to give you the suggestion of buying shares in business and make more money." Albert replied to him, "I don't know about things like that. I will need help."
कस्तो राम्रोसँग he said you have a lot of money in the bank, a lot of stress हाई अनि त्यसपछि लो यस्तो मिठो पढ्ने मान्छे क्लासमा नबोल्ने यिनलाई बोल्ने बनाउन त कसरी के गर्ने होला। एक दिन जब अल्बर्ट ब्याङ्कमा थिए, ब्याङ्क नेटमा प्रब्लम आयो। ब्याङ्क म्यानेजर उनीसँग आयुषा तिम्रो नेटमा प्रब्लम आयो हैन। भन्न भनेकी छिन् तर सुन्ने छैन। म्याम हजुर with your name. राधिका म्यामले इन्भाइट गर्नुहुन्छ। राधिका म्यामले इन्भाइट गर्नु अघि नि आटे। यस म्याम। राधिका म्यामलाई एकचोटि तिमीहरूले भने छैनौ र म्याम आज त 1:30 नै भइसक्यो हुन त म्यामको टाइम सुरु भयो। ए नयाँ रुटिन म्यामले दिनुहोस् होला। ल ठिकै छ म्यामले उता जोइन हुन पर्यो न। आयुषा त तिमीलाई मोरल लेसन चाहिँ हेर्न मन लागेछ क्या आयुषा। मोरल लेसनमा जाऊ त एकदम लास्टमा तिम्रो मोरल लेसन। ओके रिड इट आउट देन फिनिश्ड। सुन है मोरल लेसन एभ्रीवन प्लिज स्टे ह नजाऊ एकैछिन रोक। म्याम उता 2-3 मिनेट वेट गर्नुहुन्छ कम्प्लिट गर्नुपर्छ। मोरल लेसन सुन। Moral lesson. We should not discriminate other people by thinking that they are not able to read or write, so they cannot do anything. But it doesn't mean that we should not read and write because we can become more important and respectable person like Albert Fuhrman. Albert became a millionaire because he used his mind in his life. We can't do anything by using others' mind. If we can use our mind in our life, then we can call us an educated person. The real meaning of gaining education is to understand something and apply the positive attitude in our life of the character which we have read. हामीले कुनै पनि मानिसहरूलाई उनले पढ्न लेख्न सक्दैन भनेर हेला गर्नु हुँदैन। तर यसको मतलब यो होइन कि हामीले पढ्न लेख्नै पर्दैन र हामी पढ्न लेख्न नजाने पनि हुन्छ भन्ने कुरा नजाने पनि बढी ठुलो मानिस भइन्छ अल्बर्ट फर्म्यानको जसरी नै। अल्बर्ट एउटा मिलिनियर बने किन भन्दाखेरि उनले आफ्नो दिमाग आफ्नो जीवनमा युज गरे। हामीले अरूको दिमाग युज गरेर केही पनि गर्न सक्दैनौँ। हामीले हाम्रो दिमाग हाम्रो जीवनमा युज गर्न सक्छौँ भने मात्र हामीले हामीलाई एजुकेटेड पर्सन भन्न सकिन्छ। एजुकेसन गेन गर्नुको रियल मिनिङ भनेको कसैको बारेमा मजाले बुझेर त्यसको पोजिटिभ एटिट्युडहरू आफ्नो लाइफमा एप्लाई गर्ने र नेगेटिभ एटिट्युडहरू फाल्ने हो। ओके जस्तो कि म्याम राधिका म्यामलाई नै थाहा रहेन के म्याम 1:15 बाट हो कि कति हैन 1:30 बाट म्यामले नयाँ रुटिन हेर्नु भएको छैन। मैले नि त्यही भनेको गर है म्यामलाई एकचोटि इन्फर्म गरौ सरले त्यहाँ नयाँ रुटिन राख्नुपर्छ। 1:45 बाट सरी हाम्रो 12:45 बाट सुरु भएर 1:30 हो इङ्ग्लिश क्लास। 1:30 म्यामलाई चाहिँ 1:30 बाट भने जस्तो लाग्यो के 12:30 बाट भने जस्तो लाग्यो कि हैन म्यामलाई एकचोटि भन 1:30 कति मान्नु भयो जस म्यामसँग सल्लाह गर। त्यो आइसा इट्स भेरी नाइस किप इट अप अनि तिमीहरूले आफ्नो आफ्नो मैले कस्तो भने हैन मेरो क्यापासिटी कति रहेछ हैन